गर्नुभएको कुरालाई यसरी बताउनु पाउँदा एकदमै खुसी लाग्छ। जाडो जाडो छ बेला छ र पनि यो परमप्रभुको वचनले फेरि तातो बनाउँछ। अघि आदरणीय पास्टर बुवाले भन्दै गर्नुभएको थियो अहिले जुमहरू धेरै भइरहेछ अनि अस्ति एकजनाले प्रश्न गर्नुभएको थियो, होइन पास्टर बाबु 200 कति वर्ष बाँकी छ रे यसो प्रभु आउनलाई, होइन अनि यहाँ के प्रचार भइरहेछ, कहाँ के कसो हो, अनि के तपाईँले जान्दै हुनुहुन्छ भन्नुभयो। अनि अब यो कुरा यीशु प्रभुलाई त बताउनु भएको रहेछ, म कसरी पो जान्नु, अब पितालाई मात्रै पो जानकारी रहेछ। अनि हो त्यही भएर यदि कसैले खाना पस्किनु भएको छ भने चाहिँ अब मिठो हैन, हाम्रो नेपालमा चाहिँ प्रायः जसो हैन, मेरो परिवारमा अनि हाम्रोमा मासु पाकेको बेलामा अनि मासु मात्रै राखिँदैन। त्यो चाहिँ भर्खरको बच्चालाई, दाँत नभएको बच्चालाई मात्रै मासु राख्ने हो र बलियो मान्छेलाई चाहिँ हड्डी रस अनि के छ काम्रुङ चाहिँ हो त्यसमा राखिन्छ। अनि त्यो चाहिँ छानेर खाने चाहिँ परिपक्व मानिसले रहेछ। आमेन। मैले नि यही कुरा बताइदिएँ र परम प्रभुलाई धन्यवाद होस् कि हामीलाई हाम्रो प्रभुले एउटै कारणले जिउँदो राख्नु भएको छ कि अब हामीले परम प्रभुको इच्छा पूरा गर्नुपर्छ। फेरि भन्दै गर्दा हामीले यत्रो गरिरहेछौँ त पास्टर दीपकजी कहाँबाट जान्ने भएको भन्नु होला। म फेरि पनि भन्दछु हामीले परम प्रभुको इच्छा पूरा गर्नुपर्छ। म फेरि पनि भन्दछु हामीले धेरै वर्ष भयो परमप्रभुको राज्यमा वृद्धि, एकदमै प्रभुको राज्य बढाउनु पर्छ भनेर प्रचारमा लागेको, पास्टर बाउहरूलाई राखेर तालिमहरू दिएको अनि विभिन्न प्रकारको एकदमै मिटिङ इटिङ विभिन्न गर्यौं। तर वास्तविक हामीले परमप्रभुको इच्छा चाहिँ गर्यौं कि गरेनौं हामीले पुरा, यो हामीले विचार चाहिँ गर्नै पर्ने रहेछ। अनि प्रार्थनामा थिएँ र पवित्र आत्माले केही वचनहरू एकदमै आत्मामा बोल्नुभयो अनि मैले हो त्यही वचनलाई नै चाहिँ म बोल्दैछु। हामी जम्मैजनाले बाइबल तपाईको नजिकमा छ, मलाई विश्वास छ, किनभने चर्चमा जाँदा पो बिर्सिएर जानुहुन्थ्यो, के हुन्थ्यो। अब त घरमै बस्नु भएको छ, अब बिर्से भन्नै पाइँदैन। हालेलुया। र परमप्रभुलाई महिमा होस्। पहिलो तिमोथीको पुस्तक अध्याय 2बाट केही वचनहरू हामी पढ्छौं र एकछिन हामी प्रार्थना गर्नेछौं। पवित्र पिता, म तपाईको उपस्थितिमा आइपुगेको छु कि तपाईको दास र दासीहरूले आराधनामा डोर्याउनु हुँदा नै हामीलाई पनि त्यो आराधना भित्र लैजानु भएको छ। उहाँहरूलाई आशीर्वाद माग्दछु। अब तपाईको जिउँदो वचन जे तपाईले बोल्न इच्छा गर्नुहुन्छ प्रभु, यो तपाईले बनाइदिनु भएको जिब्रो र मन र मस्तिष्कलाई तपाईको इच्छामा प्रयोग गर्नुहोस्, येशू ख्रीष्टको नाममा। आमेन आमेन। वचनमा लेखिएको छ। अब हामी वचनमा जानेछौं। पहिलो तिमोथीको पुस्तक अध्याय 2को 4 पदमा यस्तो लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। वचनमा लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हालेलुया हालेलुया। अघि पनि भने परम प्रभुको इच्छा पूरा गरौँ। हामी प्रत्येकले, हामी जहाँ छौं, जब गर्दैछौँ, हामी विद्यार्थी छौं र घरमा बस्छौं, हामी घरको काम गर्छौं अथवा जे पनि गर्छौं, तर आज हामीलाई परम प्रभुको वचनद्वारा यो आह्वान छ। यदि हामीले भन्छौं म येशू प्रभुलाई प्रेम गर्छु, म येशू प्रभुको दास हुँ, म एउटा विश्वासी हुँ, म एउटा ईसाई विश्वासी हुँ, परम प्रभुलाई प्रेम गर्छु भन्छौं भने हामीले यो वचनले भने जस्तै गर्नुपर्ने रहेछ। म फेरि पनि म पढ्छु, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो इच्छा उहाँले गर्नुहुन्छ, अर्थात् उहाँ परमेश्वरका पुत्र ख्रीष्ट येशूले यस्तो इच्छा गर्नुहुन्छ किनकि सबै मानिसहरू आउन्। उनीहरू कहाँ आउन्?
सत्यको ज्ञानमा आउन्। अब प्रश्न छ, सत्यको ज्ञान चाहिँ कहाँ छ? सत्यको ज्ञान चाहिँ कहाँ पाइन्छ? अहिले हाम्रो फेसबुक लाइभमा पनि हेरिराख्नु हुने ती परमप्रभुका सृष्टि र परमप्रभुका दासहरूलाई पनि म यही भन्न चाहन्छु कि परमप्रभुले आज स्पष्ट पार्नु भएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो परिवार हो, यो चाहिँ मेरो नाता पर्छ, यो चाहिँ मेरो आफ्नै हो, यसलाई चाहिँ यो पोस्टमा राख्नुपर्छ आदि इत्यादि यस्तो कुराहरू चाहिँ परमप्रभुले गर्नुहुन्न। मलाई लाग्छ पाठकले बुझोस्, जुनसुकै धर्म वर्ग जहाँसुकै यो चाहिँ अड्किएको विषय आफ्नै आफ्नै आफ्नै, तर यीशु प्रभुले यस्तो भन्नु भएन। उहाँले स्पष्ट पार्नुभयो, सबै मानिसहरूले मुक्ति पाउन्। यो हरेक मानिसले मुक्ति नपाएको कारण सोचमा, विचारमा, व्यवहारमा, अहिले परिवारमा हामीले धेरै जग्गामा देखेका छौँ। उहाँहरूले भन्नुहुन्छ मसित डिग्री छ, डबल डिग्री छ, मसित थियोलोजी छ, मसित ज्ञान छ, मसित धेरै कुराहरू छ। म एउटै कुरा बताउँछु, जोसित परमप्रभु ख्रिस्ट येशूलाई प्रेम गर्ने मन छ र पवित्र धर्मशास्त्र बाइबल छ र परमप्रभुको नजिकमा हिँड्ने इच्छा गर्छ, त्यो मानिस ज्ञानी हो र बुद्धिमानी हो। र परमप्रभुको वचनलाई ध्यान दिनेले मात्रै आफ्नो बुवा आमालाई आदर गर्नु पर्छ, होइन सक्छ। आमेन भनौँ। परमप्रभुको वचनलाई ध्यान दिने मानिसले मात्रै उसले आफ्नो आमा बुवालाई प्रेम गर्नुपर्छ मात्रै होइन रहेछ, सक्छ। र बाइबलले स्पष्ट भन्यो, बाल्य अवस्थादेखि नै जो बच्चाहरू चाहिँ चर्चमा गइराख्नुहुन्छ प्रत्येकलाई भने कि आफ्नो बुवा आमालाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ, आवश्यकता पुरा गर्नुपर्छ। अस्ति एकजना परमप्रभुको दासले नाम नभनिकन उहाँले चाहिँ यस्तो भन्नुभएको थियो, पास्टर बुवा मेरो आमालाई चाहिँ तपाईँले कतै वृद्धाश्रममा राखिदिनु पर्यो। अनि त्यो बोलीले नै एक प्रकारको मलाई चाहिँ झन्झन आँट जस्तो जिउमा चाहिँ अर्कै प्रकारको भयो। तर उहाँले चाहिँ एकदमै चाहिँ राम्रैसित नै यो भन्नुभयो, म मेरो आमालाई राख्नु नसक्ने भएँ, मैले बिहा गरेको, मेरो श्रीमती र आमाको पुरा वार पर्यो, म प्रार्थना गर्दै थिएँ, प्रभुको वचनमा पाएँ कि वचनमा त यस्तो लेखेर चाहिँ बिहा गरेपछि यिनीहरू अलग्ग बस्छन्, आमा बाउबाट अलग हुन्छन् भनेको चाहिँ वचन अनुसार म आज्ञाकारी हुने भएँ, आमालाई कहाँ राख्ने हो? अनि मैले फेरि उहाँलाई यो भने, तपाईँले परमप्रभुको वचनलाई राम्रोसित पढ्नुहोस्। यदि तपाईँको आर्थिक अवस्थाले एकदमै नसक्ने भयो, नाजुक भयो भने चाहिँ म तयार छु। कारण मलाई पृथ्वीमा परमप्रभुले गोठालो हुनको निम्ति जिउँदो राख्नु भएको हो। आमेन। मलाई हाकिम हुनको निम्ति होइन, म चर्चको पास्टर हुँ, म गोठालो हुँ। जहाँ जस्तो परिस्थिति पर्छ, जे परमप्रभुले जिम्मालाई दिनुहुन्छ मैले त्यसलाई पुरा गर्नुपर्छ। हामीले प्रार्थना गऱ्यौँ एकछिन, उहाँले फेरि त्यही भन्नुभयो, मैले मिलाउन नसक्ने भएँ। मैले उहाँलाई 3 दिनको टाइम दिएँ। उहाँले 3 दिन पछि अनि जब 1 हप्ता पछि हाम्रो भेट भयो, एउटै कुरा बताउनु भयो। मैले राति यस्तो सपना देखेँ पास्टर बा, मेरो आमाले जब मलाई जन्म दिनुभएको थियो अनि त्यो बेलामा लगभग उहाँ आधीभन्दा बेसी त मर्नु भएको रहेछ। अनि म जन्मिँदाखेरि चाहिँ फेरि बौरेको जस्तो हुनुभएछ। मैले त्यस्तो देखेँ। अब मेरो श्रीमतीलाई नि माया गर्छु, म सम्झाउँछु, तर म चाहिँ आमालाई म आफै राख्ने भएँ भन्नुभयो। हालेलुया। येशू प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। एउटै कारणले ताली बजाएर धन्यवाद दिउँ। यदि म बाठो भएर लो नि त म राखिदिन्छु, घरमा समस्या परेर छ, यदि मैले त्यो भनेको भए उहाँले ठुलो आशिष उहाँले गुमाउनु पर्थ्यो र मैले दुःख भोग्नु पर्थ्यो। कारण यसमा प्रभुको इच्छा होइन रहेछ। अहिले परिवारमा कति मिल्ती छ। यसै कारणले परमप्रभुले स्पष्ट भन्नुभयो, सबै मानिसहरूले मुक्ति पाउन् र यिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। अब उहाँको इच्छा हामीले पुरा गर्ने हो भने चाहिँ हामीले मर्कुसको पुस्तकमा जानुपर्ने रहेछ। मर्कुसको पुस्तक अध्याय 15 मा जानेछौँ।
यो चाहिँ मैले अघिदेखि नै चाहिँ म भन्दैछु, यदि हामीले परमप्रभुलाई प्रेम गर्छौँ भने मात्रै गर्छौँ भने, उदाहरणको लागि हामी मानिस हौँ, हाम्रो घरमा परिवार छन्, बालबच्चा छन्, घरमा श्रीमती आमा जो पनि, हामीले एउटा मात्रै उहाँले भनेको कुरा मानिदियो भने उहाँहरूलाई कति खुसी लाग्छ नि। आमाले भन्नुहुन्छ यस्तो किनेर आउनु ल भने हस् भनेर हामीले चाहिँ यही कुरा मात्रै गऱ्यौँ भने उहाँलाई खुसी लाग्छ हैन, हामी पृथ्वीका मानिसहरू। तर परमप्रभु जो परमेश्वरले हाम्रो आमा बनाउनु भयो, हाम्रो घर परिवार बनाउनु भयो, अनि उहाँको इच्छा चाहिँ हामीले पुरा गरेनौँ भने त अनि त उहाँसँग घन्टौँ बसेर प्रार्थना गर्नु, हो प्रभु मलाई यो दिनुहोस्, हालेलुया प्रभु यो दिनुहोस् भनेर अस्ति एकजनाले भन्नुभएको थियो, अनौठो लाग्यो अनि बाँडिहाल्न मन लाग्यो। म त परमप्रभुसित लडाइँ गरेको नि, आज प्रार्थनामा जुधेको नि भन्नुभयो। म त कस्तो एक प्रकारको लाज जस्तो नि लाग्यो। परिपक्व मानिसहरूले बोलिरहँदा नि कस्तो लाग्छ कि हामी परमप्रभुसित जुध्ने को? जब हामीले परमप्रभुलाई बुझ्छौँ, हामी परमप्रभुको पाउनेर जान्छौँ र नम्र निवेदन हामी त्यहाँ राख्छौँ, हामीले राखेको प्रार्थनाको उत्तर आइहाल्छ। हालेलुया, आइहाल्छ। वचन सत्य छ। अहिले धेरैको भनाइ अनुसार चाहिँ हामीले कति वर्ष भयो प्रार्थना गरेको आउँदैन। यही बाटो भएर गएर बलियो बनाउने परमप्रभुको इच्छा छ। र परमप्रभुका दास र दासीहरू हामी प्रत्येकमा परमप्रभुको इच्छा छ छ छ, तर हामी स्थिर हुन्नौँ, आत्तिहाल्छौँ, जसको कारणले इनाम आउन लागेको हुन्छ अनि फेरि हामी अर्को बाटो लागिहाल्छौँ। तर हामीले परमप्रभुलाई माया गर्यौँ यो भने, उहाँको इच्छा पुरा गर्ने मात्रै इच्छा मात्रै गर्यौँ भने हाम्रो जीवनमा नजिकै आशिषहरू बेसरी छ। परमप्रभुको वचनमा स्पष्ट लेखिएको छ, मर्कुसको धर्मशास्त्र अध्याय 15 को 15 पदलाई नै चाहिँ म पढ्छु। अनि उहाँले यिनीहरूलाई भन्नुभयो, अर्थात् अनि परमप्रभु येशू ख्रिस्टले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया, येशू प्रभुलाई धन्यवाद दिनेछौँ। सारा संसारमा गएर, सारा संसारमा जब यो वचनलाई विचार म गर्छु, मेरो परमप्रभुलाई धन्यवाद होस्। म अमेरिका कसरी जानु, म भुटान त कसरी पो जानु, इन्डियाको कोही भागमा पो गएको छु, तर यही माध्यमबाट भए पनि, यो विद्युतीय माध्यमबाट भए तापनि एउटा आत्मा बाँच्यो भने पनि हामी धेरै आशिषित हुनेछौँ। हालेलुया, हाम्रो परमप्रभुको योजना छ, अनि म यो वचनलाई याद गरिरहँदा मैले जुममा नै देख्ने हाम्रो आमाहरू, आदरणीय आमाहरू, आदरणीय दिदीहरू, जो प्रार्थनाको योद्धा दाजुभाइहरू, मलाई यस्तो खुसी लाग्छ। म जहिले भ्याउँछु, म प्रार्थनामा प्रचारमा गएर आउने बित्तिकै भरसक म बसिहाल्छु। म यहाँ बस्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ, म कसैलाई देख्छु प्रार्थना गरिरहनुहुन्छ, आमाहरूले होइन गीत गाइरहनुहुन्छ, मलाई चाहिँ इनर्जी आउँछ, जोस आउँछ। यो जोसले 2 दिन बाँचेँ भने नि मैले धेरैजना म बचाउँछु। यसकै लागि नै पृथ्वीमा पठाउनु भएको प्रभुले, र यी दिनमा परमेश्वरले भयङ्कर काम पनि गरिराख्नु भएको छ। र यहाँ चाहिँ स्पष्ट पार्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो आज्ञा पायौँ, हाम्रो पिताबाट आज्ञा पायौँ। तर अहिले म विभिन्न जिल्लामा प्रचारमा जाँदैछु, जो चाहिँ शिक्षित र परमप्रभुकै दासहरू हुन्। सुसमाचारलाई त अर्कै बनाइदिनु भएको छ। अरूको मण्डली पढ्दाखेरि रातिमा निन्द्रा नलाग्नेलाई जे नाम चाहिँ दिनुपर्छ हामीले बुझौँ। अब पाठकले बुझोस् हामी कुन अभिषेकमा अगाडि बढ्दैछौँ, हामी कस्तो अभिषेकमा अगाडि बढ्दैछौँ। मैले जुन दिनबाट परमप्रभुको वचनबाट जाने, म अहिले कृपा चर्च नेपाल भन्ने चर्चमा म फुल टाइम पास्टरको रूपमा काम गर्छु। विभिन्न चर्चमा प्रचारमा जान्छु।
पहिला मेरो गीतीमा थियो, मेरो मण्डली बढाउनु पर्छ, मेरो मण्डलीको ब्रान्च चर्चहरू हुनुपर्छ। यो मेरो गीतीमा भएको कुरा पो रहेछ। तर परम प्रभुले चाहिँ यो भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्छु भन्नुभयो। अनि पो धेरै वर्षपछि झस्याङ्ग भएँ। म त बिम्जेको जस्तो भयो। म त के भन्छ अर्धनिन्द्रामा परेर अरूले चाहिँ आइसवाला पानी हालिदिएको जस्तो भयो। ख्रिस्ट येशूको मण्डली हो, ख्रिस्ट येशूको मण्डली हो। म चाहिँ हाकिम होइन रहेछ, म त गोठालो पो रहेछ। जब यो बुझ्ने बित्तिकै यो नयाँ वर्षबाट, यो नयाँ वर्ष 2021बाट हामीले 2 ठाउँमा जब स्टार्ट गर्यौँ, 43 वटा चर्च भएछ स्थापना भएको। हालेलुया! एकचोटि जोडले प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया, हालेलुया। अनि धेरैजनाले भन्नुहुन्छ, होइन पास्टर दीपक, होइन कसरी गर्नुहुन्छ तपाईँ? अनि तपाईँसित को छ यसरी गर्ने? तपाईँको डिनोमिनेसनको नाम के हो भन्नुहुन्छ। यीशु ख्रिस्ट भनेको त्यस्तो संस्था पनि आइसक्यो भन्नुहुन्छ नि। यीशु ख्रिस्ट विश्वास हो, विश्वास हो। मैले परमप्रभुमा विश्वास गरेँ, मलाई परमप्रभुले व्यक्ति जुटाइदिनुहुन्छ। आजको दिनमा पनि धेरैले भन्नुहुन्छ, यो हप्ता कहाँ जाँदै हुनुहुन्छ पास्टर बाबु तपाईँ? म यो ठाउँमा जाँदैछु भने म तपाईँलाई भाडा दिन्छु है। हालेलुया! येशू ख्रिस्टको राज्यमा चाहिँ हामीले मागिराख्नु नपर्ने रहेछ, मागिराख्नु नपर्ने रहेछ। जब मागिराख्छौँ नि अभावै अभाव हुने। जब आफूसित जे छ यसलाई रोप्छौँ, शक्तिशाली रूपमा बदली गरिदिनु हुनेछ। यहाँ चाहिँ छ आज्ञा, अब सारा संसारमा जानु पर्यो र सबै सृष्टिलाई प्रचार गर्नु पर्यो। न जातको कुरा छ, न धर्मको कुरा छ, न वर्गको कुरा छ, न धनीको कुरा छ, न गरिबको कुरा छ। मलाई एक दिनको याद छ, मैले यो वचनलाई बोल्दै गर्दा म काठमाडौँको यो चाहिँ चाबेल भन्ने जग्गामा छ। अनि हो त्यो ठाउँमा मलाई प्रार्थना गर्नलाई बोलाउनु भयो धेरै वर्ष अघि। अनि त्यो बेलामा चाहिँ बुढो खालको साइकल थियो, इन्डियन साइकल थियो। म एउटा चाहिँ एनजिओमा काम गर्दै थिएँ। अनि बिहान प्रचार म भ्याइसकेर र 10 बजेदेखि अनि म त्यहाँ ड्युटी गर्थेँ 9 बजेदेखि। अनि ड्युटी भ्याइसकेपछि एक ठाउँमा प्रार्थनामा बोलाउनु भयो। म त्यहाँ गएँ। अनि त्यहाँ एकजना बिरामी बिचमा राखेको थियो, बिरामी कामी राखेको थियो, बोलिरहेको थियो। अनि धेरैजना त्यहाँ प्रभुका दासहरू नि मैले देख्न पाएँ। अनि राम्रो ठाउँ थियो। अनि त्यो चर्चमा गएँ। अनि अलिक मान्छे भिड भएको कारणले म ढोकाकै नजिकमा बसिराखेँ। अनि उहाँले भन्नुभयो, एकजना दीपकजीसी भन्ने मान्छेलाई बोलाएको हामीले 1 घन्टा भइसक्यो, आउनु भएन भन्नुभयो। अनि मैले भन्ठाने अर्को पनि दीपकजीसी भन्ने अरू कोही रहेछ कि क्या हो भनेर म पर्खेर म बसेँ। उहाँहरूको गन्थन चाहिँ भइरहेपछि मैले भने, दीपकजीसी भन्ने चाहिँ उता चाहिँ एनजिओमा काम गर्ने भाइ हो भने। हो त भनेको। अनि त्यो त मै हो त भनेको। आउनुहोस् न भनेर पुरा जयमसी गरेर एकदमै शिरै यस्तो गरेर मलाई उचालेर माथि लगेर चाहिँ अगाडिको राम्रो सोफामा राख्नु भयो के। अनि मन एकदमै अर्कै भयो मलाई चाहिँ झन्। अनि एकदमै दिउँसोभरि काम गरेको बिहान प्रचारमा थिएँ। मेरो यो सर्टको कलर पनि कालो भएको अब धुलोले गर्दा, किनकि काठमाडौँमा चाहिँ बेसरी त्यो बेलामा नि धुलो थियो, अहिले चाहिँ छ अझै पनि बेसरी त्यो कालो थियो। अनि उहाँहरूले त अनुहारलाई देख्नु भएको रहेछ, हामी भित्र भएको होइन, अभिषेकलाई त देख्नु भएकै पो रहन्छ। अनि जब हामीले प्रार्थना गर्न स्टार्ट मात्रै गरेका थियौँ, हामीले जा भन्नै भ्याएनौँ, उता फुत्तै निस्किसकेछ। हालेलुया! अनि धेरै वर्षदेखिको प्रब्लम। अनि त्यो दिदीबाट जाति भयो। उहाँले धादिङको धेरैवटा जग्गामा प्रचारमा काम गरिरहनु भएको छ। यस्तो उदाहरणहरू हजारौँ छन्, हजारौँ। अनि यो कसरी जाति हुन्छ धेरैको प्रश्न छ होइन। तपाईँसित वरदान भएको ओहो भनेर कत्रो पुर्याइदिनुहुन्छ। मलाई त कहिलेकाहीँ त डर लाग्छ कि माथि पुर्याइदिएर होइन भ्वाक्क झारिदिनु भयो नि म त फ्ल्याटै बेहोस हुन्छ, मरिहाल्छु जस्तो चाहिँ यो लाग्छ। एउटै कारणले अहिले हामी जुन परिवार हामी जो पनि छौँ, जहाँ जानुहोस् येशूको नाउँमा बोलिदिनुहोस्। जस्तो समस्या छ, मैले यहाँनिर हामीले जुममा चाहिँ कतिजनालाई चाहिँ क्यान्सर भएको हामीले देख्यौँ, अनि चाहिँ कोभिड भएको देख्यौँ, हाम्रो हर्कज्यू लगायत अरू धेरैजनालाई हामीले येशूको नाउँ पठायौँ। त्यहाँ येशूको नाउँ पठायौँ, येशूको नाउँ पठायौँ, हिलिङ हुन्छ।
एउटै कुरा रहेछ, हामी जो पनि छौँ, जहाँ पनि छौँ, जस्तो अवस्थामा छौँ, येशूको उपस्थितिमा बस्नु पर्ने रहेछ। हामी प्रभुको उपस्थितिमा बस्यौँ भने रोगहरू बोलाउनुहोस् त, बिमारहरू बोलाउनुहोस् त, येशूको उपस्थितिमा बसेपछि आउँदैन। कारण उहाँ त भस्म पार्ने आगो हुनुहुँदो रहेछ। वचनलाई जब बुझ्छौँ हाम्रो जीवनमा शक्तिशाली काम हुन आउँछ। र यहाँ भन्छ 16 पदमा, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। तर अब यो विश्वास गर्नको लागि त हामी प्रचारमा जानु पर्यो नि, अरूलाई बताउनु पर्यो नि, अरूलाई सुनाउनु पर्यो। अब धेरैको प्रश्न होला, अब यस्तो छ हाम्रो देशमा त यो के भन्छ, कोरोनाले गर्दा जान पाइँदैन, यो पाइँदैन, गाह्रो छ, म त अब त्यस्तो छ, घुँडा दुख्छ, ढाड दुख्छ भने त्यो दुख्ने जग्गामा हात राखेर प्रभु धन्यवाद, मलाई आज कटक्क ढाड दुखेको छ, येशू धन्यवाद, यस्तो भन्नुहोस् न। यसपछि त्यो दुष्ट आत्मा नि मूर्छा परेर भाग्छ। येशूलाई ताली बजाएर धन्यवाद दिउँ। यही भएर वचनमा लेखिया छ, परमप्रभुको दासले पौलले उही भन्नुहुन्छ, धन्यवाद दिउ सबै परिस्थितिमा धन्यवाद दिउ। अनि मलाई धन्यवाद दिने र परमप्रभुलाई धन्यवाद दिइरहने मन र बल चाहिँ पहिलो चाहिँ मेरो परमप्रभु हो र दोस्रो चाहिँ मेरो करङ हो। अनि मेरो करङले धेरै इन्करेज गर्नुहुन्छ, तपाईले गर्नुहुन्छ है ल। उहाँको इन्करेजले एकदमै गलेको अवस्था पनि फेरि इनर्जी आइहाल्छ। हालेलुया। यसैले त परमप्रभुले उहाँले चाहिँ करङबाट बनाउनु भएको छ। र प्रभुलाई धन्यवाद होस्। प्रचार हामीले गर्नै पर्छ। हामीले ख्रीष्ट येशूको नामको प्रचार हामीले गर्नै पर्छ। हामीलाई अर्को कुनै उपाय दिएको छैन। यहाँ हामीले हेर्यौं सारा संसारमा गएर सुसमाचार प्रचार यो गर्नु। हामीले अघि पहिलो तिमोथी 2 को 4 मा पनि हामीले यो हेर्यौं। त्यहाँ चाहिँ सबै मानिस बाँचुन् र सत्यको ज्ञानमा आउन् भन्ने येशू प्रभुले इच्छा गर्नुभयो। र सत्यको ज्ञान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यो प्रत्येकलाई जानकारी होस्, सत्यको ज्ञान चाहिँ ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। जसमाथि भरोसा राख्दा यो जीवनभरि हामीले पछुताउनु पर्दो रहेछ। यो चाहिँ ख्रीष्ट येशूको वचनमा पक्का छ। हामी अर्को वचनमा नि यही चाहिँ जानेछौँ। हामी अहिले परम प्रभुको उपस्थितिमा रहँदै हबकुकको पुस्तकबाट अलिकति हामी फेरि एउटा खण्डलाई मात्रै हेर्नेछौँ। हामी विश्वभरि विभिन्न जग्गामा हामी परम प्रभुका जनहरू छौँ। जस्तो परिस्थिति आए तापनि येशू ख्रीष्टमा टाँसिनुहोस्। तपाईको जवाफ चाहिँ येशू ख्रीष्टले उत्तर हामीलाई दिनुहुन्छ। मैले यो वचनलाई बोल्दै गर्दा मलाई याद आउँछ, म जहाँ पुगे तापनि विगतका दिनहरूमा यस्तो अवस्था थियो, परम प्रभुलाई पाउनु भन्दा अघि मैले त्यो बाटोमा मागेर खाएको कहिले बिर्सिन्। र धेरै मानिसहरूले भन्नुहुन्थ्यो, अहिले हैन, अहिले चाहिँ हैन के भन्छ यो शब्दले अर्कति होला, धेरै मानिसहरूले बाटोमा देख्ने बालबालिकालाई उनीहरूलाई गर्ने व्यवहारहरू धेरै फरक पर्छ। अनि म अहिले पो बुझ्दैछु कि यो बाटो भएर परमप्रभुले मलाई कसरी माथि ल्याउनु भयो र किन ल्याउनु भयो। यसको उत्तर त यो पर्छ कि म गर्न सक्छु। एकचोटि प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न। हालेलुया, हालेलुया। किनभने उहाँ चाहिँ अयुबको पुस्तकको 42 को 2 पद अनुसार चाहिँ सब थोक गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। सब थोक, सब थोक, सब थोक, सब थोक।
सब थोक। त्यसमा चाहिँ यो त्यो मेरो जबमा लस भयो, मेरो व्यापारमा बर्बाद भयो, ला यति वर्ष भइसक्यो मेरो बिहा नै भएन, अब कसो गर्ने होला, ला बर्बाद भयो, मेरो चर्च बढ्दै बढेन, ला म कसो गर्ने होला, के गर्ने। यो होइन रहेछ। सब थोक परम प्रभु गर्न सक्नुहुन्छ। तर यति मात्रै फरक पर्यो, म कुन इच्छामा अगाडि बढ्दैछु। म परम प्रभुको उपस्थितिमा छु कि छैन। हामी जो कोही पनि जसले परम प्रभुलाई हामीले विश्वास गरेका छौँ, हाम्रो पहिलो कर्तव्य हो येशू ख्रीष्टको नामको प्रचार गर्नु। प्रचार गर्नु यति सजिलो छ, यति सजिलो छ। अहिले तपाईँ अहिले रातको बेलामा हुनुहुन्छ अथवा बिहानको बेलामा हुनुहुन्छ, तपाईँ बेडमा बस्नुभएको छ, जस्तो अवस्थामा बस्नुभएको छ, इन्टरनेट छ, इजी छ, एउटा राम्रो तपाईँले वचनलाई पढ्नुहोस्। वचनलाई पढेर एउटा चाहिँ तपाईँलाई मन परेको वचन अथवा गोस्पलको लागि जे सुसमाचारको लागि छ, अनि त्यो वचनलाई पोस्ट गरिदिनुहोस् त। गर्नुभयो सुसमाचार। मन हुनु पर्यो पहिला। हालेलुया, मन हुनु पर्यो। प्रत्येकले भन्नुहोस् न यसलाई भनेर, ए यहाँ पो छ मन, यहाँ देखाएछु होइन, माफ गर्नुहोस्। ए मन, तैँले येशू प्रभुको इच्छा पुरा गर भनेर हरेकले भन्नुहोस्। ए मन, तैँले येशू प्रभुको इच्छा पुरा गर। आमेन, आमेन, आमेन। हामीले इच्छा गरौँ, इच्छा गरौँ, अनि काम हुन्छ। यदि तपाईँलाई लेख्न जान्नुहुन्न भने आफ्नो चर्चको पास्टरको निम्ति प्रार्थना गर्नुहोस्। आफ्नो चर्चको पास्टरको निम्ति आधी घण्टा प्रार्थना गर्नुहोस्। अनि त्यो चर्चमा जागृति यति बग्छ कि बग्दा बग्दा तपाईँको रुममा पनि आइपुग्छ। आश्चर्य कर्म देखिहाल्नुहुन्छ। त्यहाँ आफ्नो पास्टरको निम्ति, अगुवाको निम्ति, प्रचारकहरूको निम्ति प्रार्थना गर्नुहोस् त, आश्चर्य कर्म देख्नुहुन्छ। कारण यसमा इच्छा छ प्रभुको सबै मानिसहरू बाँचुन् र सत्यको ज्ञानमा आउन् भन्ने त उहाँको इच्छा छ नि त। यसले गर्दा अनि उहाँको इच्छा बुझ्ने मानिसलाई आशिषै आशिष। आशिष चाहिँ भन्ने बित्तिकै गाडी, घर, बाइक यो मात्रै यो होइन। सबभन्दा ठुलो चाहिँ शान्ति येशूको। हालेलुया, शान्ति। अस्ति एक जग्गामा प्रार्थनामा थिएँ, उहाँले भन्नुभयो एक हप्ता भयो ननिदाको, एक हप्ता भयो ननिदाको। अहिले थाहा पाएँ, मैले अहिले थाहा पाएँ कि निन्द्रा भनेको कस्तो हुँदो रहेछ र यो लकडाउनको कारणले भोक भनेको कस्तो रहेछ मैले थाहा पाएँ। अनि उहाँलाई मैले धन्यवाद दिएँ। अरू धेरै मान्छे त थाहा पाए नि भन्नुहुन्न, हजुरले यति भनिदिनु भयो, धेरै धन्यवाद। कारण आफूले पाएको अनुभव चाहिँ बाँड्नुहोस्। हालेलुया, हालेलुया। हबकुकको पुस्तक अध्याय 2 को 14 पद, अध्याय 2 को 14 पद म पढ्छु यसलाई। किनकि समुद्र पानीले ढाकिए झैं पृथ्वी परम प्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। म फेरि पढ्नेछु। किनकि समुद्र पानीले ढाकिए झैं पृथ्वी परम प्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। एकचोटि यो वचनको लागि हाम्रो प्रभुलाई जोडले ताली बजाएर धन्यवाद चढाउँ। हालेलुया, हालेलुया, शाबाराना मदरलबा। हालेलुया, येशू धन्यवाद प्रभु। कस्तो अगमबानीको वचन। यहाँ हेर्नुहोस् त, अगमबानी आइसक्यो, आइसक्यो। समुद्र पानीले ढाकिए झैं पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। र पढेकोहरू हामी जतिलाई पनि थाहा छ, तपाईहरूले पढ्नु भएको छ, पृथ्वीको आकार कस्तो छ, पृथ्वी कति भागमा बाँडिएको छ, यसको के छ कसो छ हैन। म धेरै भित्र चाहिँ म जान्न, अलिकति मात्रै म टच गर्छु। पृथ्वीमा यो 4 भागमा चाहिँ 3 भाग चाहिँ यो पानी रहेछ, 1 भाग मात्रै जमिन रहेछ। हो त्यसमा कहीँ केही रहेछ मिस्टेक यो भन्ने पछि त्यो भन्दिनु होला। यो चाहिँ मैले गुगलमा चाहिँ उतै हेरेको, त्यसले पनि हैन त्यस्तै नै बताउँदो रहेछ। 3 भाग पानी, 1 भाग जमिन।
एक भाग जमिनमा हामीले परम प्रभुको महिमाको ज्ञानले ढाक्ने जिम्मा हामी जसले परम प्रभु परमेश्वरमाथि हामीले विश्वास हामीले गरेका छौँ हामीहरूलाई उहाँले दिनुभएको छ। अब यो जिम्मा चाहिँ हाम्रो हो, हामी मण्डली परिवारको हो। यसलाई कसरी पुरा गर्नुहुन्छ? मैले भने अघि, यदि तपाईँ ओछ्यानमै बसेर फेसबुकबाट अथवा होइन कहाँबाट हुन्छ होइन कसरी गर्नुहुन्छ प्रचार गर्नुहोस्, गर्नुहोस्। एकदम ढिला भइसक्यो, प्रचार गर्नुहोस्। अवस्था जस्तो सुकै होस्। म अहिले धेरै जग्गामा प्रचारमा छु, म धेरै त बताउँदिनँ, यति चाहिँ म बताउँ, धेरै प्रार्थनाको योद्धाहरूको लागि जोस आओस्। दिउँसो नमिलेर म कुनै चर्चमा, नाम चाहिँ नबताइकन, म कुनै चर्चमा जानुलाई नमिलेर अनि हो त्यहाँनिर चाहिँ ल है फलानालाई चाहिँ नबोलाउनुहोस् यो भनेर अनि त्यहाँको विश्वासीहरूले राति बोलाएर अनि त्यहाँको पास्टर बाउहरूले राति बोलाएर हाम्रो एरियामा त ब्यान्ड छ हजुरलाई अनि किन भने त प्रार्थना गरेको अन्य भाषा बोल्नु हुँदो रहेछ, अगमबानी पनि पो कसो यसो गर्नु हुँदो रहेछ, अनि योमा त ब्यान्ड छ, अनि त नयाँ करारमा त कहाँ छ यो भन्नुभयो। अब बोल्न दिनुहोस् न, अनि पो यहाँ छ यो भनौँ भने। अनि नभएर हामी धेरैवटा जग्गामा राति प्रार्थनाको सेवा गर्दैछौँ। हामी जे पनि गर्दैछौँ हामी परम प्रभुलाई हेरेर उहाँको भरोसामा गर्दैछौँ। जागृतिमा बोल्दैछन् अहिले विश्वासीहरू, आगो भइरहेको छन्। अनि धेरैले यो भन्छन् होइन यो मण्डलीमा बेसरी बढेको छ, यो कसरी हो? अनि धेरै मान्छेको भ्रम छ, यहाँ त दीपकजी आउनुहुन्छ रे नि त। यो भ्रम हो नि त। यहाँ पवित्र आत्माको सेवकाई बेसी गर्छन् रे, यिनीहरू पवित्र आत्मामाथि भर पर्छन् रे भन्नु पर्ने हो। हालेलुया, येशू प्रभुलाई महिमा होस्, येशू प्रभुलाई महिमा होस्। मैले यो भन्दै गर्दा अब परम प्रभुको महिमाको ज्ञानले हामीले यो पृथ्वीलाई भर्ने हो भने एउटा काम चाहिँ अनिवार्य गरौँ, प्रार्थना। मेरो एकदमै रिक्वेस्ट छ तपाईहरूलाई, प्रार्थना गरिदिनुहोस्। यो प्रार्थनाले अहिले म जतिवटा विकट म गाउँहरूमा जान्छु, मलाई धेरै पल्ट बोल्दा त लाज लाग्छ। जसलाई त्यो विकट एरियाबाट एउटा मानिसलाई तयारी पार्यो अनि उसलाई चाहिँ बाइबल कलेजमा ल्यायो, ऊ तयारी हुन्छ, खुसी हुन्छ, दर्शन एकदमै राम्रो हुन्छ। जब अनि 2 वर्षको 3 वर्षको कलेज भ्याउने बित्तिकै उसलाई नयाँ दर्शन उसले देख्छ, दिउँसै देखिदिन्छ। मलाई काठमाडौँमा प्रभुले स्टार्ट गर्नु भन्नुभयो, यस्तो अब दर्शनको विरुद्धमा बोल्नु भएन। अनि गाउँको चर्चहरू त उस्तै हुन्छ, अनि बाइबलको राम्रो ज्ञान पनि कहीँ छैन। र त्यहाँ धेरै राम्रो प्रभुका दासहरूको ब्रान्च चर्च हुन्छ। को भनेपछि फलाना ढिस्काना एबिसिडीको चर्च यस्तो। मलाई चाहिँ लाग्छ अब न्यायको दिनमा चाहिँ नि गोठालाहरूले दरो छडी भेट्नेवाला छ। सायद त्यो भित्र म पनि पर्छु कि डर लागिरहेछ। दरो भेट्नेवाला छ, अब दरो भेट्नेवाला। अब यसको निम्ति एउटै छ उपाय, हाम्रो पश्चाताप र प्रार्थना। अब परम प्रभुको महिमाको ज्ञानले भर्नको निम्ति हामीले मिठो कुरा गरेर हामीले झुक्याएर नहुँदो रहेछ। मैले अहिले जसरी तपाईँको बिचमा बोलेको छु, अहिले हिरो पछाडि देख्नुभयो भने हाम्रो यहाँनिर छ, हाम्रो जवानहरू हरेक हप्ताको फ्राइडे यहाँ आउँछन्। उनीहरूले पहिलो देख्ने चाहिँ येशूलाई होइन, उनीहरूले पहिलो देख्ने चाहिँ चर्चको गोठालोलाई हो। अनि गोठालोलाई पछ्याउँदै जाँदा अनि गोठालोको पछि लागेर जाँदा भित्र आफू बस्ने खोर अनि भेडाहरूले भेट्ने हो। अहिले धेरै जग्गामा जतिसुकै ज्ञान बाँडौँ अनि यत्रो भएको छ टाउको ज्ञान बाँडेर अनि त्यो बोक्दाको हैरान छ। आत्माको प्रकाश एकदमै जरुरत छ। र यहाँनिर परम प्रभुको वचनले भन्यो, समुद्र पानीले ढाकिए चाहिँ पृथ्वी परम प्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। यदि तपाईँलाई प्रार्थना गर्नु मन हुन्न, तपाईँलाई प्रचार गर्नु मन हुन्न भने नगर्नुहोस्। तर एउटा न एउटा त येशू प्रभुले आफ्नो राज्यको निम्ति यति तयारी पार्नुहुन्छ, यसमा केही फरक नै यो छैन। उहाँले गर्नुहुन्छै हुन्छ। र यदि हामीले उहाँको आज्ञा पालन गर्यौँ भने लामो आएको प्रतिज्ञा छ, आनन्दको जीवन छ। जस्तो परिस्थिति आओस् न, विजय चाहिँ ख्रीष्ट येशूमा नै छ। आमेन,
आमेन, हालेलुया। येशू प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया, हालेलुया। र प्रभुलाई धन्यवाद होस्, हामी विश्वासी भएर बाँचौँ, विश्वासी भएर होइन। धेरैको जीवन चाहिँ विश्वासी भयो, जसको कारणले अनि बासी जसले खान्छ अनि अनि उसलाई डायरिया हुन्छ। अनि त्यो कारणले धेरै मान्छेलाई विश्वासी मन पर्दैन। अहिले तपाईँ विश्वासी हो भन्यो भने त मुख पनि यस्तो गर्छन्, नाक पनि यस्तो गर्छन्, किन होला भन्ने त उनीहरूले गरेको व्यवहारले गर्दा। मैले दोष दिएको होइन। अहिले लाइफमा जो जतिले पनि हेरिरहनु भएको छ, अब आफैले आफैलाई ऐना हेरौँ, यीशुको वचनको ऐना हेरौँ, अनि मात्रै परम प्रभुको राज्य यो पृथ्वीमा आउँछ। लाखौं मानिसहरूले येशूलाई प्रभु भनेर ग्रहण गर्ने बेला आउँछ। आमेन। अब एउटा मात्रै म पुस्तकमा जान्छु, अब टाइम चाहिँ जाँदैछ, गुटुङटुङ नै छ। प्रकाशको पुस्तक अध्याय 7 मा जाउँ। अध्याय 7 मा। हालेलुया, हालेलुया, हालेलुया। रिबारानामा शाबारा हदरदलदल। हालेलुया। म फेरि पनि भन्दछु, ख्रीष्ट येशूमा आनन्द गरौँ, ख्रीष्ट येशूमा आनन्द गरौँ। एक दिन त जानै पर्छ, जानै पर्छ, तर आनन्दले जाउँ। अनि हाम्रो बुवाले अरुण भएको काम चाहिँ दिल से गरौँ। र अनि येशू प्रभुको उपस्थितिमा जाँदा, ओ प्रभु, बुवा, मैले यो जिम्मा पाएको थिएँ, म यो जब गर्दै थिएँ, म विदेशमा जागिरमा थिएँ, म नेपालमा यो काम गर्दै थिएँ, म यो चर्चको विश्वासी थिएँ, मैले यति गरेँ, धन्यवाद। अहिले धेरैजनाको छ, म त साधारण, म त विश्वासी मात्रै हो, मैले पढेकोमा चाहिँ बाइबलमा छैन, अनि मलाई माफ गर्नु होला। साधारण भन्ने चिज त यहाँ रहन्छ। बाइबलले त भन्छ विश्वासीहरू, अझ भने प्रेरितको पुस्तकमा जस्तो लाग्छ, संसारलाई उलट पुलट पार्नेहरू पो भन्दो रहेछ। हालेलुया। हामीलाई परमप्रभुले चाहिँ यस्तो भन्नुहुन्छ, संसारलाई उलट पुलट पार्नेहरू। त्यो पनि होइन, अरूले दिएको नाम हामीलाई। हेर्नुहोस् त, भनेपछि हामीहरू कस्ता छौँ हामी आफैले देख्दैनौँ। यदि देख्ने हो भने यीशुको वचनको ऐना हेरौँ। प्रकाशको पुस्तक अध्याय 7 को 9 र 10 पद म पढ्छु, यसपछि अन्तमा गर्नेछु। वचनमा लेखिएको छ, प्रकाशको पुस्तक अध्याय 7 को 9 पदमा, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगाली सिंहासन र हुमाको सामुन्ने उभिरहेको मैले देखेँ। यिनीहरू उच्च स्वरले कराए। 10 पद पढ्दैछु। यिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र हुमामा मुक्ति छ। हाम्रो प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हालेलुया, धन्यवाद हे पवित्र परमेश्वर। हालेलुया। अब हाम्रो मुक्ति चाहिँ, मानव जातिहरूको मुक्ति चाहिँ सिंहासनमा विराजमान हुनुहुने हाम्रा प्रभु परमेश्वरका हुमा येशू ख्रीष्टमा रहेछ। येशू ख्रीष्टमा उहाँले चाहिँ हरेक वर्ष गर्नुपर्ने बलिदान एकैचोटि गरिदिनु भयो। अब हामीले मात्रै हे प्रभु येशू म पापी हुँ भनेर मात्रै मानिलियो भने, तपाईले सृष्टि गर्नुभएको थोकलाई मैले जाने नजाने मैले प्रभु भने, अब तपाईँ सृष्टिकर्तालाई नै म प्रभु भन्छु मात्रै भन्यो भने हाम्रो उद्धार भइहाल्ने रहेछ। हालेलुया। आजको यो वचनमा हामी प्रत्येकलाई परमप्रभुले आशीर्वाद दिउन्। अघि पनि मैले भने, हामीले परमप्रभुको इच्छा पूरा गरौँ। जसले गरिरहनु भएको छ धेरै धेरै धन्यवाद। अझै तपाईँको जीवनमा परमप्रभुले शक्तिशाली काम गरून्। हामीसित गाडी छ, घर छ, परिवार छ, के छ, तर यीशु प्रभुको राज्यमा चाहिँ हामीले काम गरेनौँ र हामीसित भएका जे छ यो कुराले प्रभुको राज्यमा चाहिँ यो काम भएन भने हातमा लाग्यो, जिरो मात्रै हुन्छ। अनि यसले गर्दा हामीसित जे छ यसलाई बलमा काम गरौँ र
परमप्रभुले उहाँको टाइममा उहाँले आफ्नो इच्छा पुरा गर्नुहुन्छ र परमप्रभुलाई धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र तपाईँहरूको प्रार्थनाको बलमा म गाउँ गाउँको डाँडा डाँडामा जाँदैछु। अस्ति एउटा मैले भिडियोमा देख्दै थिएँ, बाइकमा जाँदै गर्दाखेरि चाहिँ एकदमै डरलाग्दो घटना थियो। अनि आमा छोरा जानुभएको रहेछ, आमालाई चाहिँ बाघले खाइदियो। अनि दोलखा जिल्लाको माथि हामी यो चाहिँ बाब्रे भन्ने गाउँबाट झर्दै थियौँ। अनि हो त्यहाँनिर अचानक बाइक बन्द भएपछि मुटु चिसो भएको थियो कि, अनि त्यो याद आएर हो नि त। तर परमप्रभुको कृपा छ र परमप्रभुको काम चाहिँ गर्दा गर्दै त्यो भयो भने त होइन, खासै केही अप्ठ्यारो त हुँदैन। र पनि हजुरहरूको प्रार्थना चाहिँ हाम्रो निम्ति बल हुनेछ। धेरै धेरै धन्यवाद। जय मसीह, हालेलुया।